मैले अहिले पो नोटिस गरेँ कि होइन अस्तितिर त मेरो एसी चलाउने बेला त ख्यारार कस्तो नराम्रो आवाज आउँदो रहेछ क्या त्यति बेला सङ्केत दिइसकेको थिएँ है मलाई कति अब यो राइडर साथीहरूले पनि भनिरहेको थियो क्या तपाईँको इन्जिन बिग्रिन लागेको चाहिँ तपाईँको अवस्था के हो बिग्रियो क्या हो भनिरहेको थियो क्या मैले हिजो भिडियो अब रेकर्ड गरेर घरमा हेर्ने बेला क्या आवाज त कस्तो मजाको आएको थियो क्या पहिला कस्तो ख्यारार आएको थिएन क्या अहिले कस्तो मजाको स्मुथ छ नि त त्यही भएर त्यो मेरो पहिला कस्तो ख्यारार आवाज आउनु थाल्यो भने चाहिँ इन्जिनलाई यसो चेक गराउन होइन एक्जस्टहरू के छ कसो छ चेक गराउन जाँदा हुन्छ है होन्डा सोरुममा